हाई गाइज, वेलकम ब्याक टु मेरो युट्युब च्यानल, इट्स मी मनिष। सो स्वागत छ हजुरहरूलाई नयाँ भिडियोमा। म चाहिँ हल्का बिराम भएको थिएँ, त्यही भएर 10-11 दिन जस्तो चाहिँ भिडियो आएन। त्यही नि म अहिले अझै ठिक त भएको छैन, त्यही नि अब भिडियो त हाल्नु पऱ्यो। सो मैले एउटा भिडियो ल्याएको छु, हजुरहरूले टपिक थम्बनेलमा देखिसक्नु भयो होला, वाट्सएप र भिजा रिजेक्सन। सो अहिले चाहिँ के छ, मोस्ट अफ द केस भनेको ग्यापहरू धेरै भएकोहरू जो जो युएस आउन चाहनुहुन्छ अथवा आफ्नो कुनै पर्सनल अरू कुराले चाहिँ जो जोलाई रिजेक्ट गरेर राख्नु भएको छ। सो यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि, अब भिजा रिजेक्ट भयो होइन, सो भिजा लाग्छ भनेरै जाने हो, लाग्छ भनेरै आफ्नो त्यो आफ्नो 100% देखाउने हो। तर आफ्नो 100% देखाउँदै देखाउँदै पनि के हुन्छ भन्दा चाहिँ भिजा लागेन होइन, सो भिजा लाग्दैन। कहिले काहीँ आफ्नो 100% हुँदा पनि भिजा नलाग्ने चान्स हुन्छ र हुँदो रहेछ। सो अब के गर्ने भन्दा, यसलाई स्याड स्याड त भइहालिन्छ नि, अफकोर्स होइन। अब कत्रो ड्रिम देखिया हुन्छ, आज भिजा लाग्छ भने कस्तो ड्रिम देखिया हुन्छ, सो स्याड त अफकोर्स भइहालिन्छ नै। तर डिप्रेसनमा जाने काम, अब मेरो यति यति एउटा उहाँले वे थियो युएसको लागि, अब यो बन्द भयो भनेर चाहिँ नबस्नु होला। किनकि आफूले होइन, आफूलाई विश्वास गर्ने हो, आफूले अनि फेरि एप्लाई गर्ने, आफूले त्यो मिस्टेक जुन छ फर्स्ट एप्लाईको होइन। सो यदि हजुरको सेकेन्ड एटेम्प पनि रिजेक्ट भएको थियो भने फर्स्ट एटेम्पको मिस्टेक र सेकेन्ड एटेम्पको मिस्टेक चाहिँ के थियो, त्यसलाई दुइटालाई सुधार गरेर चाहिँ थर्ड एटेम्पमा राम्रो गरेर चाहिँ थर्ड एटेम्पमा चाहिँ आफ्नो 100% त अभियसली सधैँ दिन्छ होइन। सो के हुन्छ भन्दा चाहिँ आफ्नो त्यो विश्वास लिएर चाहिँ स्योर होइन, प्रुफहरू चाहियो क्या अलिकति। अब मैले देखेको के छ भन्दा, फर्स्ट एटेम्पमा रिजेक्ट भयो भने युनिभर्सिटी मेजर सबै चेन्ज गर्छ, सबै चेन्ज गर्छ। उसको इन्टेन्सन के भयो, युएस छिर्नु मात्र भयो नि त, त्यही भएर भिजा लाग्दैन क्या। तर आफूले बुझ्नु पऱ्यो होइन। सो लेट्स स्टार्ट डिपली। सो गाइज, अनि अब अर्को कुरा के छ भन्दा, आफ्नो जुन रिजेक्ट भयो होइन, त्यो रिजेक्ट भएकोबाट चाहिँ के गर्नु पऱ्यो भन्दा, मिस्टेक पत्ता लगाउनु पऱ्यो। तिम्रो के छ, कतिपय केसमा अहिले अब धेरै कन्सल्टेन्सीबाट हामीले युएस एप्लाई गरेर हुन्छ होइन। सो यस्तो केसमा कति के हुन्छ भन्दा चाहिँ, तिम्रो जिपीएहरू एकदम राम्रो छ तर नर्मल होइन, नर्मल जिपीए ल्याउने युनिभर्सिटीहरू जो चाहिँ नर्मल जिपी एक्सेप्ट गर्छ होइन, त्यो युनिभर्सिटीहरूमा एप्लाई गरिदिइरहेको छ, तिम्रो मेजर सब ठिक छ भने त्यस्तो युनिभर्सिटी के भन्छ भिजा अफिसरले भन्दा, डोन्ट एप्लाई थ्रु एनी कन्सल्टेन्सी भनिदिन्छ क्या सिधै। किनकि कन्सल्टेन्सीबाट एप्लाई गरेको भन्ने थाहा हुन्छ, यदि त्यो मान्छे छ जिपिए राम्रो छ, स्याटिसको राम्रो छ भने त उसले अभियसली राम्रो स्कलरसिप पाउने युनिभर्सिटीहरू हाल्छ होइन, राम्रो स्कलरसिप पनि पाउँछ पनि। तर के हुन्छ भन्दा, कन्सल्टेन्सीले अब कन्सल्टेन्सी आउने भनेको नर्मल एभरेज स्टुडेन्टहरूले हाल्ने नै हुन्छ होइन युनिभर्सिटीहरू। सो त्यस्तो कन्डिसन हुन्छ। अनि अर्को मेजर के हुन्छ भन्दा, अब यता म्यानेजमेन्ट फिल्डको छ भने उसलाई चाहिँ बायोलोजिकल साइन्स हालिदियो होइन, अब कम्प्युटर साइन्स हालिदियो। पहिला तिमी त्यही फिल्डमा आऊ, यहाँ आएपछि मेजर चेन्ज गर्न मिल्छ होइन। अब नर्सिङ लिने हो भने पनि, अब सी एक्जाम दिएर बसेकोहरू छ भने मजाले नर्सिङ लिएर आऊ, सी नदिएको पनि नर्सिङ लिएर आउन पाइन्छ। तर तिमी सी नदिएको छौ भने, किन हेल्थ फेक्टर सेक्टरतिर छौ भने, अरू कुनै हेल्थ सब्जेक्टहरू लिएर आऊ होइन, अनि यहाँ आएर नर्सिङ चेन्ज गर, द्याट्स फाइन। तिमी यहाँ आएर तिमीले एक मिनटमा चेन्ज गर्न सक्छौ, तिमीले एडभाइजरलाई भेटेर चेन्ज गर्न सक्छौ, एडभाइजरलाई नभेटिकन चेन्ज गर्न सक्छौ भने। सो तिमीले चाहिँ, अनि किन तिमीले वहीँबाट होइन त्यो मेजर अलिकति डिफ्रेन्ट लिएर आउँछौ त, सो तिमी आफैले आफूले रिस्क बढाएर आऊ क्या तिमीले। सो मेजर चाहिँ के हुन्छ, मेरो विचारमा के लाग्छ भन्दा, मेजर चाहिँ तिमीले ट्युबवेलमा जे ल्याऊ अथवा ग्याप छ तिमीसँग भने ग्यापमा जे गर्यो त्यही रिलेटेड मेजर लिएर आऊ होइन। अनि यहाँ आएर चेन्ज गर्न त पाइन्छ, तिमीले नर्सिङ लिन्छौ, कम्प्युटर साइन्स लिन्छौ होइन, डेटा एनालिटिक्स लिन्छौ, कुन लिन्छौ, तिमीले जे लिन्छौ भने त्यो लिन पाउँछौ भने चाहिँ भिजा रिजेक्सन हुने भनेको मेजर अलिकति नमिलेर पनि हो जस्तो लाग्छ मलाई। सो मेजर चाहिँ मिलाऊ तिमीले। सो गाइज, अर्को कुरा छ अब प्रिपेयर अगेन है। सो के छ भन्दा, अब हजुरहरूले मेजर रिजन थाहा पाउनु भयो, हजुरहरू रिजेक्ट हुनुभएको, सो युनिभर्सिटी मेजरहरू त्यही अनुसार चेन्ज गर्नुभएको छ भने, हजुरहरूले फेरि अब त्यो जुन चेन्जेस ल्याउनु भयो, चेन्जेस ल्याइसकेपछि फेरि प्रिपेयर गर्ने। सो अनि अर्को कुरा छ, अब मैले एउटा भन्न खोजेको, डोन्ट गो विथ द सेम थिङ के, लाइक कि मेजर र युनिभर्सिटी सेम छ, रिजेक्ट भयो फर्स्ट एटेम्पमा, रिजेक्ट भयो भने सेकेन्ड एटेम्पमा पनि केही पनि चेन्ज नलिकन चाहिँ नजानु होला यार, त्यो भनेको एकदम ठुलो रिस्क छ। के हुन्छ भन्दा, तिम्रो के हुन्छ भन्दा, युनिभर्सिटी कस्तो मैले भनिसकेँ अघि, एक्सप्लेन गरिसकेँ, युनिभर्सिटी र मेजर दुइटा कुरा चाहिँ अलिकति बढी, यिनै दुइटा कुराले हो रिजेक्ट बढी होइन। त्यो अब तिमीले युनिभर्सिटी राम्रो चुज गरेनौ कि मेजर राम्रो आफ्नो सुटेबल चुज गरेनौ, अथवा मेजर अनुसारको तिमीले प्लान आफ्टर ग्रेजुएसन, तिम्रो फ्युचर प्लान भन्न सकेनौ होइन, यो कुराहरूले चाहिँ तिम्रो डिटर्माइन गर्छ। सो अलिकति चेन्ज लिएर आऊ, चेन्ज लिएर कि मेजर चेन्ज गर कि युनिभर्सिटी चेन्ज गर, दुइटै चेन्ज गर्ने काम गर्दैन गर। अनि चेन्ज गरिसकेपछि त्यो अनुसार तिमीले के गर भन्दा, फेरि प्रिपेयर भयो है। सो अनि अर्को के छ भन्दा, अब इन्क्रिज होइन, हाउ टु इन्क्रिज द चान्स अफ गेटिङ युएस भिजा होइन। सो लेट्स टक एबाउट दिस टपिक अगेन है। सो
फर्स्टमा छ के छ भन्दा जब इम्प्लोइमेन्ट क्या. तिमीले एक वर्ष तिम्रो इन्टरभ्यू डेट कुरा कुरै पनि तिमीले एक वर्ष गइसकेको छ भने तिमीले के हुन्छ भन्दा तिमीले त्यो टाइममा पनि कुनै जब गरिरहेको छौ, इन्टर्नसिप गरिरहेको छौ, कुनै तिमीसँग सर्टिफिकेट छ, कुनै क्लबमा इन्भल्भ भएको छौ भने द्याट विल बी लाइक ग्रेट एडभान्टेज फर यु क्या. तिम्रो लागि एकदम फाइदा हुन्छ किनकि एक वर्षमा पनि यसले अपर्च्युनिटी खोज्दो रहेछ. यसले एउटा सँगसँगै होइन तिमीले युएस भिजामा आफ्नो ड्रिम छ भने पनि यता तिमीले अपर्च्युनिटी पनि खोज्दो रहेछौ भन्ने टाइपको त्यो भिजा अफिसरलाई एउटा इम्प्रेसन पर्छ क्या. अनि पोजिटिभ इम्प्रेसन, फर्स्टमै पोजिटिभ इम्प्रेसन पऱ्यो भने चाहिँ के हुन्छ भन्दा तिमीलाई नर्मल क्वेसनहरू सोधेर तिमीलाई भिजा दिन्छ क्या सिधै. त्यस्तो मेरो केसमा त्यही भए जस्तो लाग्छ है मलाई. नत्र मलाई लाइक मेरो ग्याप थियो होइन, ग्याप थियो देखेर अभियसली टु टु एन्ड हाफ इयरको ग्याप थियो. अनि त्यसपछि पनि मलाई के सोध्यो भन्दा इङ्ग्लिस पर्मिसन के दिस र स्पोन्सर के हो, यति दुइटा क्वेसनले चाहिँ मलाई यति नर्मल उसले पारिदियो अनि ग्रिन स्लिप दियो स्पोन्सरको बोल्दा बोल्दै. इङ्ग्लिस पर्मिसन चाहिँ के दिस मात्र सोध्यो, त्यति सोधेर चाहिँ भिजा दिन्छ जस्तो चाहिँ मैले सोचेको थिएन क्या मलाई चाहिँ. सो मलाई एकदम डर लागिरहेको थियो त्यो बेलामा होइन. सो कन्फिडेन्ट भएर बोलेँ, त्यो इम्प्रेसन फर्स्टमा चाहिँ राम्रो पारेँ मैले. त्यही भएर चाहिँ मलाई सजिलो क्वेसन सोधेर उसले भिजा दियो क्या. गाह्रो क्वेसन सोधेको भए हामी बोल्न सकिन्थेन होला, बोल्न नसकेको भए उसले फर्स्ट इम्प्रेसन राम्रो भए पनि पछि नराम्रो नराम्रो बोलियो भने पनि त सिधै दिँदैन नि त. त्यो फर्स्ट इम्प्रेसन राम्रो भएपछि अरू एभरेज गर्यो भने पनि फाइदा भयो, भिजा आउँछ, ग्रिन स्लिप हातमा आउँछ, पासपोर्ट राख्छ त्यसले, हामीलाई ग्रिन स्लिप दिन्छ, पासपोर्ट आइहाल्छ 2-3 दिन है. सो यो चाहिँ ल्याउनु पऱ्यो गाइज. अर्को चाहिँ ग्रिन स्लिप चाहिँ लिएर आउनुपर्छ. अनि अर्को कुरा के छ भन्दा स्ट्रङ टाइज टु होम कन्ट्री क्या. तिम्रो होइन प्लान आफ्टर ग्रेजुएसन र स्ट्रङ टाइज टु होम कन्ट्री लगभग उस्ता उस्तै हो. प्लान आफ्टर ग्रेजुएसन नेपाल फर्किने, नेपाल फर्किने मात्रै भन्छ क्या. आफ्टर द ग्रेजुएसन आई वान्ट टु रिटर्न ब्याक टु माई होम कन्ट्री नेपाल, द्याट्स इट क्या. यो चाहिँ भएन. तिम्रो के छ भन्दा मैले अब जस्तो एउटा इक्जाम्पल दिउँ, इकोनोमिक्स तिम्रो मेजर छ भने नेपालमा अहिले के छ यो हाइड्रो पावर सेक्टरको चाहिँ अलिकति यो के भन्ने यसलाई सम्भावना बढी छ होइन. सो अहिले अब पहिला कति लोड सेडिङ थियो, अहिले लोड सेडिङ पनि भइरहेको छैन. सो के भन्न सकिन्छ भन्दा एचआइडिसिएल भन्ने कम्पनी छ एउटा होइन, हाइड्रो पावर हाइड्रो इलेक्ट्रिसिटीको त्यो कम्पनी छ. सो के हुन्छ भन्दा म चाहिँ म इकोनोमिक्स मेजर लिएर गएर पढेर आएर उहाँको नलेजलाई यहाँ आएर युटिलाइज गरेर चाहिँ एचआइडिसिएल कम्पनीमा चाहिँ म जोइन हुन चाहन्छु र नेपालको हाइड्रो इलेक्ट्रिसिटीलाई चाहिँ अझै अपलिफ्ट गर्न चाहन्छु, डेभलप गर्न चाहन्छु भनेर चाहिँ यसरी भन्न सक्नु पऱ्यो क्या. तिम्रो एउटा फिक्स एम हुनु पऱ्यो. अब अर्को यो छैन, अर्को के छ भने म उहाँबाट कुनै एजुकेसन गेन गरेर नलेज गेन गरेर आएर नेपाल आएर लोकसेवा पढ्छु, द्याट्स फाइन. तिम्रो देशप्रतिको त्यो होस् न होइन, होम टाइज देखाओ क्या तिमीले, देशमा आएर केही गर्छु भन्ने देखाओ. प्लान आफ्टर अब त्यो के कतिपय के हुन्छ भन्दा लाइक सोच्छ मास्टर गर्छस् तैँले, अन्डर ग्राड सकिसकेपछि मास्टर गर्छस् अथवा मास्टर सकिसकेपछि पिएचडी गरेर उ त्यो बस्छस् कि भन्यो भने यदि अपर्च्युनिटी मिल्यो भने बस्छु भन्छ होइन भन्नलाई. तर के भन्छ भन्दा वेल अफिसर माई फर्स्ट इन्टेन्सन इज टु कम्प्लिट माई अन्डर ग्राड डिग्री, सो आफ्टर रिसिभिङ अन्डर ग्राड डिग्री आई वान्ट टु रिटर्न ब्याक टु माई होम कन्ट्री नेपाल एन्ड आफ्नो ए जुन छ होइन जुन कम्पनीमा आफूले गर्न चाहन्छु. बट बिस अपार्ट फ्रम दिस भनेर चाहिँ तिमीले अब इफ आई गट अपर्च्युनिटी होइन, इफ आई गट होल स्कलरसिप फुल स्कलरसिप फ्रम सम अदर युनिभर्सिटी देन आई क्यान थिङ्क अबाउट इट, बट माई फर्स्ट इन्टेन्सन माई फर्स्ट प्रायोरिटी इज टु दिस वान भनेर यसरी भन्न पनि सकिन्छ. त्यो नसकिने होइन, अफिसरले नि त बुझ्छ नि. तर हामीले स्कलरसिप 100% पायो भने हामी बसिन्न होला त, बसिन्छ नि त. स्कलरसिप 100% नपाउँदा त बसिन्छ नि, स्कलरसिप अभियसली 100% पायो भने त स्योर बसिन्छ नि होइन र. सो यो पनि प्लान आफ्टर ग्रेजुएसन र स्ट्रङ टाइज टु होम कन्ट्री पनि दुइटा कुराले पनि आफ्नो भिजा चाहिँ चान्स चाहिँ बढाउँछ है. अर्को छ प्र्याक्टिस. अब यो सब भइसकेपछि प्र्याक्टिस नै हो, किनकि मैले के गर्थेँ भन्दा मेरो चाहिँ अफिस हुन्थ्यो होइन, अफिस मर्निङ सिफ्ट थियो. मर्निङ सिफ्टमा म सबैजना आउनुभन्दा म 1 घन्टा पहिला अफिस गइदिन्थेँ. अफिस गएर म घरमा पनि प्र्याक्टिस गर्थेन कि, अफिस गएर अफिसको रेस्टुरेन्टको त्यो मिरर थियो, मिरर अगाडि बसेर म 1 घन्टा जस्तो बोल्ने अनि बाहिर डुल्यो डुल्दै बोल्दै बोल्दै आफ्नो एन्सर प्रिपेयर गर्थेँ होइन, बोल्दै बोल्दै डुलिरहेको, क्वेसन आफै सोध्दै एन्सर आफै बनायो, त्यसरी डुल्दै पनि गइरहेको थिएँ म. सो तिमीसँग यदि प्यासन छ, तिमीसँग ड्रिम छ भने तिमी गर्न सक्छौ क्या. त्यो तिमी आफैले हार्डवर्क गर्ने हो, प्र्याक्टिस जति गर्यो त्यति सजिलो हुन्छ होइन. सो धेरै प्र्याक्टिस गर्यो द मोर यु विल बी कन्फिडेन्स होइन विथ युर एन्सर. सो गाइज यति नै थियो होइन. अब अर्को चोटि चाहिँ ग्रिन स्लिप जसले ल्याउनुपर्छ आउँछ पनि होइन, मिहिनेत गर्यो भने किन आउँदैन र. सो थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा. भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होइन. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने त अभियसली सब्सक्राइब गरिहाल्नुहुन्छ, किनकि यस्तो युजफुल इन्फर्मेसन मैले दिइरहेको छु. सो मेरो कम्युनिटी पोस्ट पनि हेर्दै गर्नु होला होइन, मैले त्यहाँ कुन भिडियो लिएर आऊँ होइन, अब
थोरै अपडेटहरू पनि दिइरहेको हुन्छु। अहिले चाहिँ म कम्युनिटीतिर अलिकति एक्टिभ पनि छु, सो भिडियो चाहिँ म बिराम भएको कारणले आएको थिएन गाइज, सो सरी फर द्याट अनि थ्याङ्क यू सो मच गाइज। अनि मेरो लास्ट भिडियोमा चाहिँ के भएको थियो भन्दा ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिकति आइभएको रहेछ, मैले मेरो डिभाइसमा चेक गरेको थिएँ तर मलाई फाइन लागिरहेको थियो, तर पछि चाहिँ मैले अरू डिभाइसहरूबाट नि हेर्दा चाहिँ अलिकति ब्याकग्राउन्ड साउन्डले चाहिँ अलिकति डिस्टर्ब चाहिँ गरेको रहेछ, सो सरी फर द्याट गाइज। मैले कमेन्टमा पनि भनिरहेको थिएँ होइन, सो आइ एम भेरी सरी फर द्याट। यति नै थियो, यदि हजुरहरूसँग केही क्वेसन छ, यदि हजुरसँग होइन रिजेक्ट भएर चाहिँ आउनु भएको छ, केही क्वेसनहरू छ भने मलाई हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, नभए मेरो युट्युबमा मेरो इन्स्टाको लिङ्क छ, हजुरहरूले इन्स्टामा मलाई फलो पनि गर्न सक्नुहुन्छ र मैले त्यहाँ भनिदिनेछु। र अर्को लास्ट कुरा चाहिँ, जो जो स्प्रिङ 2025 एप्लाई गरिराख्नु भएको छ युएसमा, सो मैले एउटा मेसेन्जर ग्रुप बनाइसकेको छु, सो अलमोस्ट हाम्रो अस्ति बनाएको मैले 2-3 दिन भयो, हामीसँग 30+ मेम्बर हुनुहुन्छ, सो हजुरहरू पनि जोइन हुन चाहनुहुन्छ भने मलाई इन्स्टामा हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, म हजुरहरूलाई चाहिँ फेसबुकमा एड गर्छु ग्रुपमा, मेसेन्जर ग्रुपमा, सो त्यहीँ डिस्कस गरौँ होइन, सबैजनालाई डिस्कस गऱ्यो भने के हुन्छ, यो मैले एउटालाई मात्रै डाइरेक्टली भन्दिनँ भन्दा ग्रुपमा भन्यो भने चाहिँ त्यो इन्फर्मेसन अरूहरू पनि गेन गर्छ नि त, त्यो इन्टेन्सनले मैले एउटा ग्रुप बनाएको छु, सो सबै युनिभर्सिटीहरूको चाहिँ स्प्रिङ 2025 जो चाहिँ एप्लाई गरिराख्नु भएको छ, सो उहाँलाई चाहिँ हेल्प गर्ने मेरो इन्टेन्सनले मैले एउटा चाहिँ ग्रुप बनाएको छु, सो त्यहाँ पनि जोडिन सक्नुहुन्छ गाइज। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई, होप फर द ग्रिन्स।